हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेशा फेरि पनि आइसकेको छु आफ्नो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले प्लेन टेबल सर्भेइङलाई नै कन्टिन्यू गर्दैछौँ र सकेसम्म यो हाम्रो प्लेन टेबल सर्भेइङको लास्ट भिडियो हुनेछ। यस भिडियोमा हामीले एरर्स इन प्लेन टेबलिङ हेर्नेछौँ र त्यस पछाडि एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ प्लेन टेबल सर्भेइङ हेर्नेछौँ। हस् अब स्टार्ट गरौँ। द फलोइङ आर द कमन एरर्स इन प्लेन टेबल सर्भेइङ। अब कमन एरर्स भनेको के हो? प्लेन टेबल सर्भेइङ गर्ने बेला कि त अब त्यहाँको इन्स्ट्रुमेन्टहरूको कारणले गर्दा हो, अथवा हाम्रो आफ्नै कारणले गर्दा हो, अथवा हामीले काम गरिरहेका छौँ त्यो कामहरूको कारणले गर्दा हो। केही त्यहाँ गल्ती हुनसक्छ, केही इरर आउन सक्छ। अब त्यो सबै इररहरू के हुन् त्यो सबै हामीले यहाँ विस्तारमा पढ्ने। सो नम्बर एमा छ हामीसँग इन्स्ट्रुमेन्टल इरर। इन्स्ट्रुमेन्टल इरर भनेको के हो भने हामीले प्लेन टेबल सर्भेइङ गर्ने बेला चाहिँ कुन इन्स्ट्रुमेन्ट युज गर्छौँ र त्यो इन्स्ट्रुमेन्टहरूमा केही सानो केही गल्ती भएको छ भने चाहिँ त्यहाँ इरर आउन सक्छ र त्यही इररलाई नै इन्स्ट्रुमेन्टल इरर भनिन्छ। जस्तै नम्बर 1 मा छ द सर्फेस अफ द टेबल मे नट बी पर्फेक्टली लेबल्ड। अब जुन प्लेन टेबल हामीले युज गर्दैछौँ त्यो प्लेन टेबलको सर्फेस पर्फेक्टली लेबल छैन भने चाहिँ त्यहाँ इरर आउन सक्छ, त्यहाँ काम राम्रो हुन सक्दैन। जस्तै यही टेबलको कुरा गर्ने हो भने यहाँ हेर्न सक्छौँ हामीले इरेगुलरिटिजहरू यो सबै त लेबल छैन, प्लेन छैन। सो यति बेला के हुन सक्छ? इरर आउन सक्छ यस्तो टेबलमा हामीले काम गऱ्यौँ भने। द फिडुसियल एज अफ द एलिडेड माइट नट बी स्ट्रेट। जुन एलिडेड हामीले युज गर्दैछौँ त्यसको जुन फिडुसियल एज छ, जुन वर्किङ एज, जुन रुलिङ एज छ त्यो स्ट्रेट छैन भने लाइन हामीले ड्र गर्ने जुन रे हुन्छ, जुन लाइन हुन्छ त्यो लाइन स्ट्रेट हुन सक्दैन र त्यति बेला पनि इरर आउन सक्छ। द भेन्स मे नट बी भर्टिकल। जुन भेनबाट हामीले अब्जेक्टलाई साइड गर्छौँ त्यो भेन भर्टिकल छैन भने पनि इरर आउन सक्छ। द हर्स हेयर मे बी लुज एन्ड इन्क्लाइन्ड। र जुन हर्स हेयर अब्जेक्ट भेनमा लगाइएको हुन्छ त्यो हर्स हेयर लुज छ र इन्क्लाइन्ड छ, द्याट इज पर्फेक्टली त्यो स्ट्रेट छैन र एकदम टाइटली हेल्ड छैन भने त्यहाँ इरर आउन सक्छ, हाम्रो साइटिङमा डिफेक्ट हुन्छ र जसले गर्दा के हुन्छ त इन्स्ट्रुमेन्टल इरर हुन जान्छ त्यो। द टेबल मे बी लुजली जोइन्ट विथ द ट्राइपोड स्ट्यान्ड। जुन ट्राइपोड स्ट्यान्ड र प्लेन टेबल हामीले युज गर्दैछौँ अब त्यो टेबल चाहिँ ट्राइपोडसँग लुजली जोइन्ट छ भने त्यति बेला पनि इरर आउन सक्छ। जस्तै यही टेबलको कुरा गर्ने हो भने यो हलिरहेछ पुरा। यहाँ हेरौँ, यहाँ मैले पेन राखिदिएँ, मानौँ यो पेन मैले यहाँ राखेँ है। अब यो हलिरहेछ पुरा अनि त्यहाँको इन्स्ट्रुमेन्टहरू राम्ररी बस्न सक्दैन। त्यहाँ अब प्लटिङ गर्ने बेला डिफिकल्टिज हुनसक्छ, साइट गर्ने बेला डिफिकल्टिज हुनसक्छ र त्यो सबैले गर्दा के हुन्छ त गल्ती हुन्छ र इरर आउँछ। द निडल अफ द ट्रफ कम्पास मे नट बी पर्फेक्टली ब्यालेन्स्ड एन्ड मे नट बी एबल टु मुभ फ्रिली। र जुन ट्रफ कम्पास हामीले युज गर्दैछौँ त्यो ट्रफ कम्पासमा भएको निडल पर्फेक्टली ब्यालेन्स छैन, द्याट इज त्यसले राम्ररी नर्थ साउथ सो गर्दैन र राम्ररी अब फ्रिली मुभ हुन सक्दैन भने पनि इरर आउँछ र त्यो इरर कुन हुन्छ त इन्स्ट्रुमेन्टल इरर हुन्छ। अब सेकेन्डमा छ हामीसँग पर्सनल इरर। पर्सनल इरर भनेको सर्भेयरहरूले गर्ने इरर, द्याट इज अब मैले काम गर्दैछु भने मैले केही गल्ती गरेँ र त्यो गल्तीले गर्दा केही इरर आएको छ भने त्यसलाई मैले के भन्छु? पर्सनल इरर भन्छु। र त्यो सबै के हुन् त? नन हरिजन्टालिटी अफ टेबल। द लेबलिङ अफ द टेबल मे नट बी पर्फेक्ट। जुन टेबल छ मेरो त्यो टेबलको लेबलिङ मैले राम्ररी गरेको छुइनँ। स्पिरिट लेभलमा भएको जुन त्यो मेरो बबल छ त्यो बबललाई मैले सेन्टरमा मिलाएको छुइनँ र यतिकै अब्जर्भ गर्दैछु भने त्यहाँ इरर आउँछ र त्यो इररलाई मैले पर्सनल इरर भन्छु। अर्को छ इनएकुरेट सेन्टरिङ। इनएकुरेट सेन्टरिङ, द टेबल मे नट बी सेन्टर्ड प्रोपरली। जुन मेरो ग्राउन्डको पोइन्ट छ त्यो पोइन्टलाई मैले पर्फेक्टली माथि पेपरमा सिफ्ट गरिनँ, ट्रान्सफर गरिनँ भने पनि त्यति बेला इरर आउँछ र त्यसलाई पर्सनल इरर भनिन्छ। डिफेक्टिभ ओरिएन्टेसन। अब डिफेक्टिभ ओरिएन्टेसन भनेको कुन हो त? दुईटा स्टेसनलाई जोइन गर्ने जुन एक्चुअल इमेजिनरी लाइन हुन्छ मेरो ग्राउन्डमा कुनै दुईटा स्टेसन छ, अब त्यो दुईटा स्टेसनलाई जोइन गर्ने एउटा कुनै लाइन छ, त्यो लाइनलाई मैले पेपरमा ठ्याक्कै त्यसरी नै रिप्रेजेन्ट गरिनँ भने, द्याट इज पेपरको लाइन र ग्राउन्डको लाइन प्यारलल गरिनँ भने पनि त्यहाँ इरर आउन जान्छ र त्यो केले गर्दा हुन्छ त? डिफेक्टिभ ओरिएन्टेसनले गर्दा हुन्छ र त्यही इरर पनि पर्सनल इरर हुन्छ। अर्को छ डिफेक्टिभ साइटिङ। द अब्जेक्ट्स मे नट बी बाइसेक्टेड प्रोपरली अर पर्फेक्टली।
मैले एलिडेटबाट हेर्ने बेला कि त राम्ररी हेरिन, त्यहाँ एलिडेटलाई राम्रो ठाउँमा राखेर राम्ररी हेरिन, अथवा त्यो अब्जेक्टलाई मैले राम्ररी साइट गरिन, बाइसेक्ट गरिन, मैले राम्ररी इन्टरसेक्ट गरिन त्यो अब्जेक्टलाई, त्यति बेला पनि इरर आउँछ। र त्यो इरर कुन हो त? पर्सनल इरर हो, बिकज त्यो गल्ती मेरो हो। त्यो द एलिडेट मे नट बी करेक्टली सेन्टर्ड अन द पोइन्ट। अब कुनै पोइन्ट छ, त्यो पोइन्टमा ठ्याक्कै हामीले राम्ररी त्यो सेन्टर्ड गरेनौँ भने, एलिडेटलाई राम्ररी राखेनौँ भने, यताउता मुभ गर्दैछ, गलत ठाउँमा राखेर साइट गर्दैछौँ भने पनि पर्सनल इरर आउन सक्छ। र त्यो सबै डिफेक्टिभ साइटिङभित्रै आउँछ यो सबै। द रेज माइट नट बी ड्रन प्रोपरली। अब त्यो एलिडेटसँग जुन एलिडेटको युज गरेर जुन हामीले साइट गर्छौँ, र साइट गर्दा जुन हामीले एउटा रे ड्र गर्छौँ, त्यो रे हामीले एकुरेटली ड्र गरेनौँ भने इरर आउँछ। द एलिडेट मे नट बी सेन्टर्ड अन द सेम साइड अफ द स्टेसन पोइन्ट थ्रु आउट द वर्क। अब हामीले काम गर्ने बेला एलिडेटलाई हरेक बेला चाहिँ हरेक साइडमा प्लेस गर्दैछौँ साइट गर्ने बेला, त्यति बेला पनि इरर आउँछ। यहाँ एउटा प्लेन टेबल छ मसँग, मानौ ए पोइन्ट छ, बी पोइन्ट छ, सी छ र डी छ। एकचोटि मैले एलिडेटलाई यहाँ प्लेस गरेँ, द्याट इज स्टेसनको लेफ्ट साइडमा। अर्कोचोटि मैले स्टेसनको राइट साइडमा प्लेस गरेको छु, फेरि मैले लेफ्ट साइडमा राखेँ र फेरि यतातिर मैले राइट साइडमा राखेँ। यो सबै के छ त? अलग अलग साइडमा प्लेस भएको छ। सो यति बेला हाम्रो इरर आउँछ। सकेसम्म हामीले के गर्छौँ, कुनै पनि स्टेसनको लेफ्टतिर हामीले एलिडेट राख्ने गर्छौँ। माथिको यो जुन नन हरिजोन्टलिटी अफ टेबल, यो चाहिँ लेबलिङ स्पिरिट लेभलले गर्दा। इनएकुरेट सेन्टरिङ चाहिँ राम्ररी सेन्टरिङ गरेनौँ हामीले, प्लम्बको युज राम्ररी गरेनौँ भने। डिफेक्टिभ ओरिएन्टेसन भनेको जुन ड्रप कम्पास छ अथवा ब्याक साइटिङ हामीले राम्ररी गरेनौँ भने, र डिफेक्टिभ साइटिङ भनेको जुन एलिडेट छ त्यसको युज राम्ररी गरेनौँ भने चाहिँ यो सबै इरर आउँछ। र त्यो सबै के हो त? पर्सनल इरर, द्याट इज सर्भेयरको गल्तीले गर्दा हो। अर्को हुन्छ प्लटिङ इरर। अब प्लटिङ इररभित्र के पोइन्ट छ त? अ गुड क्वालिटी पेन्सिल विथ अ भेरी फाइन पोइन्टेड एन्ड मे नट ह्याभ बिन युज्ड। अब कुनै राम्रो पेन्सिल हामीले युज गरेनौँ, पेन्सिल जसको यो जुन लिड हुन्छ त्यो लिड सार्प छैन, त्यो एकदम डल भइसकेको छ भने प्लटिङको काम राम्ररी हुँदैन। जस्तै पोइन्टेड लिडले मलाई यस्तो पातलो लाइन दियो भने जुन डल हुन्छ त्यो डलले के गर्छ त? मोटो मोटो लाइन दिन्छ मलाई, तर मलाई चाहिएको त्यो यस्तो लाइन, यो मोटो त मलाई चाहिँदैन। सो त्यति बेला के हुन्छ त? इरर आउँछ। बिकज यसरी यहाँ एउटा पोइन्ट इन्टरसेक्ट भएको छ तर मोटो मोटो छ भने, अब यो पोइन्ट यो जुन इन्टरसेक्ट हुँदैछ, इन्टरसेक्ट भएको पोइन्ट मेरो यति मोटो आयो, अब कुन पोइन्ट लिन्छु त? यहाँ लिन्छु, यहाँ लिन्छु, यहाँ लिन्छु है। त्यो सबै के भयो त? इरर भयो। एन इनकरेक्ट स्केल मे बी युज्ड बाई मिस्टेक। अब हामीले नजानी होस् अथवा जानी होस् कुनै गलत स्केल हामीले युज गऱ्यौँ भने पनि प्लटिङ इरर आउन सक्छ। इरर्स मे रिजल्ट फ्रम फेलियर टु अब्जर्भ द करेक्ट मेजरमेन्ट फ्रम द स्केल। अब स्केल हामीले राम्रै युज गरेका छौँ तर हामीले मेजरमेन्ट गर्न जानेनौँ, त्यो स्केलको मेजरमेन्ट हामीले जानेनौँ भने पनि इरर आउन सक्छ। अननेसेसरी हरी एट द टाइम अफ प्लटिङ मे लिड टु प्लटिङ इरर। अब प्लटिङ गर्ने बेला चाहिँ हामीले अननेसेसरी हरी गऱ्यौँ भने, द्याट इज छिटो भन्नाले प्लटिङ वर्कमा चाहिँ पेसेन्स नदेखाएर, आरामले नगरेर एकदम छिटो गर्ने क्रममा हामीले के गर्यौँ त? मिस्टेक गरिहाल्यौँ। त्यो के भयो त? प्लटिङ इरर भयो। सो हामीले काम गर्ने बेला आरामले काम गर्नुपर्छ, धेरै त्यो हतारिएर काम गर्नु हुँदैन, होइन भने मिस्टेक हुन्छ। अब हामीसँग छ डिआइवाई, डु इट योर सेल्फ। यो एउटा क्वेसन छ, क्वेसनको एन्सर तपाईँहरूले आफैले लेख्नुपर्छ। क्वेसन छ, वाट आर द प्रिकसन्स टु बी टेकेन इन प्लेन टेबल सर्भेइङ। प्लेन टेबल सर्भेइङमा के प्रिकसन्स हामीले एडप्ट गर्नुपर्छ जसले गर्दा हामीलाई इरर नआओस्। सो यसको एन्सर, यो जे जति इरर छ यो सबै इररलाई एलिमिनेट गर्न के प्रिकसन हामीले गर्न सक्छौँ प्लेन टेबल सर्भेइङमा, त्यसको एन्सर तपाईँहरूले आफैले लेख्नु होला। र लेखेको एन्सरलाई तपाईँहरूले कमेन्ट गर्नुहोस्। जसको एन्सर सबभन्दा राम्रो हुनेछ त्यो स्टुडेन्टको नेम मैले मेरो युट्युब च्यानलमा फिचर गर्नेछु। अब इरर हाम्रो यति नै थियो। अब नेक्स्ट टपिक छ हाम्रो एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ प्लेन टेबलिङ। सो प्लेन टेबलिङको एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस के छ त्यो हेरौँ। सुरुमा छ हामीसँग एडभान्टेजेस। इट इज द मोस्ट ऱ्यापिड मेथड अफ सर्भेइङ।
प्लेन टेबल सर्भेइङ ऱ्यापिड मेथड छ किनकि यसमा फिल्ड वर्क र प्लटिङ वर्क सँगसँगै हुन्छ। देयर इज नो निड फर अ फिल्ड बुक एज प्लटिङ इज डन अलङ विथ द फिल्ड वर्क, सो द प्रब्लम मिस्टेक्स इन बुकिङ फिल्ड नोट्स डज नट अराइज। यसमा फिल्ड वर्क र प्लटिङ सँगसँगै हुनुको कारणले गर्दा यसमा फिल्ड बुक चाहिँदैन र फिल्ड बुकमा जस्तै हामीले कुनै डेटा नोट गरेछौँ तर त्यो बिर्स्यौँ, अब त्यो के को डेटा हो त्यो बिर्सिने चान्सहरू, त्यो मिस्टेकहरूको चान्स यसमा धेरै कम हुन्छ, त्यस्तो मिस्टेकहरू यसमा अराइज हुँदैन। प्लटेड वर्क क्यान बी कम्पेयर्ड विथ एक्चुअल अब्जेक्ट्स रिगार्डलेस अफ वेदर अर नट दे आर प्रोपरली रिप्रेजेन्टेड। हामीले काम गरिरहेछौँ फिल्डमा र कुनै पनि अब ड्रइङ त्यहाँ प्लटिङ हामीले गरिसकेका छौँ भने हामीले त्यो एक्चुअल अब्जेक्टसँग कम्पेयर गर्न सक्छौँ। अब त्यो राम्ररी प्लट गरेको छ कि छैन त्यही पनि हामीले एक्चुअल वर्कसँग कम्पेयर गर्न सक्छौँ, बिकज हामीले फिल्डमै त्यो प्लटिङ गर्ने काम गर्दैछौँ। त्यो घरमा गएर फेरि त्यो कन्फ्युज हुने काम यसमा हुँदैन। देयर इज नो पोसिबिलिटी अफ ओभरलुकिङ एनी इम्पोर्टेन्ट अब्जेक्ट। अब फिल्डमै हामीले अब्जर्भेसन र प्लटिङ गर्नुको कारणले गर्दा कुनै पनि इम्पोर्टेन्ट अब्जेक्टहरू हामीले छुटाउँदैनौँ। हाम्रो आँखाले जे जति देख्छ सबै हामीले त्यहाँ प्लट गरि नै हाल्छौँ, त्यहाँ त्यो इम्पोर्टेन्ट अब्जेक्टहरू छुटाउने पोसिबिलिटी एकदम कम हुन्छ। देयर इज नो पोसिबिलिटी अफ ओभरलुकिङ एनी मेजरमेन्ट एज प्लटिङ इज डन इन द फिल्ड। सपोज हामीले एउटा स्टेसनबाट कुनै पोइन्टको रेन्जिङ रडलाई साइड त गऱ्यौँ तर फिल्ड बुकमा नोट गर्दैछौँ भने यो साइड गरेको डेटा लेखेर यसको मेजरमेन्ट गर्न बिर्स्यौँ हामीले, हो त्यो फिल्ड बुकमा यस्तो प्रब्लम आउन सक्छ। तर प्लेन टेबल सर्भेइङमा के छ, यो साइट गरिसकेपछि हामीलाई प्लट पनि त्यही बेला गर्नुपर्ने र प्लट गर्नलाई हामीलाई डिस्टेन्स त चाहिन्छ, सो त्यो डिस्टेन्स त्यो मेजरमेन्ट हामीले छुटाउनै सक्दैनौँ त्यहाँ, सो त्यसको चान्स के हुन्छ त एकदम लो हुन्छ। इरेगुलर अब्जेक्ट्स मे बी रिप्रेजेन्टेड एक्युरेटली। अब कुनै पनि अब्जेक्ट जुन रेगुलर छैन त्यो अब्जेक्टलाई पनि हामीले डिफ्रेन्ट प्लेसमा साइट गरेर डिफ्रेन्ट पार्ट्सहरूमा साइट गरेर त्यसलाई पनि राम्ररी रिप्रेजेन्ट गर्न सकिन्छ, एक्युरेटली रिप्रेजेन्ट गर्न सकिन्छ। इट इज सुइटेबल इन म्याग्नेटिक एरियाज। म्याग्नेटिक एरियाहरूमा पनि यो सुइटेबल हुन्छ बिकज यसमा कुनै म्याग्नेटिक सब्सटान्स हुँदैन जसले गर्दा एरर कम आउँछ, डिफ्लेक्सनहरू केही पनि हुँदैन। तर फर इक्जाम्पल कम्पास सर्भेइङमा के हुन्छ त, म्याग्नेटिक एरियामा गर्दैछौँ भने मेटलहरूको एरियामा गर्दैछौँ भने त्यहाँ एरर आउने चान्स बढी हुन्छ। द म्याप क्यान बी प्रिपेयर्ड इजिली एन्ड डज नट रिक्वायर एनी ग्रेट स्किल। हामीलाई स्केलको नलेज छ भने चाहिँ हामीले इजिली म्याप ड्र गर्न सक्छौँ, यसको लागि कुनै सफ्टवेयरहरू त्यस्तो स्किलहरू केही पनि चाहिँदैन। इनएक्सेसिबल पोइन्ट्स क्यान बी लोकेटेड बाई इन्टरसेक्सन। र इन्टरसेक्सन मेथडमा हामीले पढेका थियौँ इनएक्सेसिबल पोइन्ट जुन पोइन्टमा हामी पुग्न सक्दैनौँ त्यो पोइन्टलाई पनि हामीले पेपरमा लोकेट गर्न सक्छौँ। सो यो थियो एडभान्टेजेस अफ प्लेन टेबलिङ। अब हामीले डिसएडभान्टेजेस अफ प्लेन टेबलिङ हेरौँ। डिसएडभान्टेजमा के छ, द प्लेन टेबल इज नट सुइटेबल फर एक्युरेट वर्क एज द फिटिङ अरेन्जमेन्ट इज नट पर्फेक्ट। जुन प्लेन टेबल हामीले युज गर्छौँ त्यो एकदम पर्फेक्टली फिक्स हुँदैन ट्राइपडमा, त्यही भएर यो एक्युरेट वर्कहरूको लागि प्लेन टेबल सर्भेइङलाई युज गरिँदैन। यो चाहिँ छिटो छिटो म्याप बनाउनु पर्ने छ भने चाहिँ युज गर्न सकिन्छ, तर एकदम एक्युरेट वर्क चाहिएको छ भने हामीले प्लेन टेबल सर्भेइङ गर्दैनौँ। प्लेन टेबल सर्भेइङ इज नट सुइटेबल इन वेट क्लाइमेट इन द रेनी सिजन अन फगी मर्निङ्स एन्ड इन विन्डी वेदर। अब वेट क्लाइमेट भनेको भिजेको कुनै मौसम छ भने अथवा पानी पर्दैछ, फगी भनेको हुस्सो लागेको छ, हुस्सोमा पनि के हुन्छ त अलिअलि मोइस्चर हुन्छ, सो त्यो सबै वेदरको लागि प्लेन टेबल सर्भेइङ सुइटेबल छैन बिकज प्लेन टेबल सर्भेइङमा वी आर युजिङ पेपर इन द फिल्ड। त्यसमा ड्रइङ पेपर हामीले फिल्डमै युज गर्दैछौँ, सो त्यति बेला पानी पर्यो भने ड्रइङ पेपर पनि भिजेर जान्छ। द नम्बर अफ एक्सेसरिज रिक्वायर्ड इन सच सर्वे इज लार्ज एन्ड दे आर लाइकली टु बी लस्ट। अब प्लेन टेबल सर्भेइङमा युज हुने जुन एक्सेसरिज छ, जुन इक्विपमेन्टहरू छन् त्यो एकदमै धेरै हुन्छ, त्यही भएर त्यो हराउन सक्ने चान्स अलिक बढी हुन्छ। द इन्स्ट्रुमेन्ट इज भेरी हेभी एन्ड डिफिकल्ट टु क्यारी। अब प्लेन टेबल र ट्राइपड अनि बाँकी यसको सबै इन्स्ट्रुमेन्टहरू सबै एक्सेसरिजहरू अलिक हेभी हुन्छ जसले गर्दा हामीलाई त्यो सबै जे जति एक्सेसरिज छ सबै क्यारी गर्न अलिक डिफिकल्ट हुन्छ हामीलाई। द म्याप क्यान नट बी रिप्लटेड टु अ डिफ्रेन्ट स्केल एज देयर इज नो फिल्ड बुक। अब फिल्ड बुकमा त हामीले डेटा लिएकै छैनौँ, हामीले अब्जर्भ गर्दै र प्लट गर्दै गरेका छौँ, हो, सो अलग अलग स्केलमा त्यसलाई फेरि पनि प्लट गर्न गाह्रो हुन्छ, अलिक मिल्दैन। सो यो थियो हाम्रो एडभान्टेजेस एन्ड डिसएडभान्टेज अफ प्लेन टेबलिङ र यसैको साथमा हाम्रो प्लेन टेबल सर्भेइङ च्याप्टर सकिन्छ। अब नेक्स्ट च्याप्टर हामीले लेबलिङको हेर्नेछौँ र प्लेन टेबल सर्भेइङ गर्नलाई तपाईँहरूलाई स्केलको नलेज चाहिएको हुन्छ र स्केल रिप्रेजेन्टेटिभ फ्र्याक्सन यो सबैको नलेज चाहिएको हुन्छ र यो सबैको नलेजमा केही पनि डाउट छ भने तपाईँहरूले
मेरो च्यानलमा त्यो भिडियो हेर्न सक्नुहुनेछ। त्यसको लिङ्क मैले यहाँ डिस्क्रिप्सन बक्समा हालिदिएको छु, तपाईँहरूले त्यो हेर्नुहोला। हस् त, यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस् र भिडियोको बारेमा के सोच्नुहुन्छ त्यो सबै कमेन्ट गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।